त्यही बेलुका राति त्यो मुढालाई चाहिँ जुन आफ्नो ठाउँमा जुन ठाउँमा हामी भो खेल्छौँ त्यो ठाउँमा ल्याएर एउटा बोका बलि दिएर पूजा आजा गरेर त्यो तरिकाले हुन्थ्यो भने हामीले चाहिँ केवल जगेर्ना गर्नुपर्छ भन्ने मान्यताका साथ मात्रै कैलालीमा मनाउँदै आइरहेका थियौँ। र अब अहिले चाहिँ हाम्रो जुन बाजुलेली सेवा समाजको अध्यक्ष चेतबहादुर थापा हुनुहुन्छ, मनाउँदैछौँ। अब हामी अहिले बाजुराकै आयोजनामा भए पनि हामी के अन्य जिल्लाको दाजुभाइ दिदीबहिनीहरूले पनि चासो राख्ने त्यो ठाउँमा जाने, किनभने यो त एक किसिमको रमाइलो हो नि। डेउडा नाच खेल्ने, भुवा नाच गर्ने रमाइलो कुरा, अब त्यसमा हाम्रै समाजबाट पनि एक के गइराख्नु पर्यो। अब जाँदा के नै हुन्छ र त्यो सामान्य हो, अथवा अहिले त विभिन्न अब यो आधुनिक कुराहरू छन् होइन, अब हामीले फेसबुकमा हेरे भयो, टिभीमा हेरे भयो, चक्का बनाउँछन् भोलि त्यो तरिकाले हेरे भयो भन्ने पनि यस्तो पनि कुराहरू मानसिकतामा जान सक्छ। त्यसो भएको हुनाले मुख्य त अब त्यहाँ एकदम संख्यात्मक हिसाबले त्यहाँ जानु पर्यो सबैले, यो पनि एक किसिमको हामीलाई चुनौतीको कुरा हो। हामीले चाहिँ मुख्य त्यो त्यही गाउँको एउटा रजबार मान्ने चलन छ, त्यो रजबार मार्फत नै त्यो अब विधि पुर्याएर अब त्यहाँ पूजा आजा जे छ त्यो तरिकाले त्यहाँ आगो लगाइन्छ त्यो मुढा। त्यसपछि त्यो आगो लगाइसकेपछि त्यो मुढाहरू सबै ठाउँबाट आएका हुन्छन् अनि त्यो मुढालाई चाहिँ त्यहाँ जलाइसकेपछि हामीले त्यो नाच्दै बाजाको तालमा त्यो राँकाहरू भन्छ त्यसलाई चाहिँ राँका, त्यो झर हो पुरानो, अनि त्यस्तै निगालो भयो त्यति बेला, त्यसलाई चाहिँ बाजाको तालमा त्यो राँकोलाई चाहिँ नाच्दै घुम्दै विशेष गरेर खेलिन्छ। अनि त्यतिखेर चाहिँ अब त्यो बुढापाकाहरूले केही गाथा गाउने चलन छ। अब जस्तै त्यो गाथामा चाहिँ ए यो भो कसको कसको। हेलो नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको कार्यक्रम हो शुभ प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रम हामी तपाईँको साथमा दिनहुँ यही समयमा लिएर आउने गरेका छौँ। र कार्यक्रममा हामीले फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक प्रस्तुतिहरू तपाईँको साथमा ल्याउँदै आएका छौँ र राख्दै पनि आएका छौँ। आज भोलि परेको आज क्रिसमस हो र भोलि भुवा पर्व, र यानि कि भुवा पर्व विशेष गरेर सुदूरपश्चिमवासीहरूले चाहिँ मनाउने गरेका छ र त्यसैमा पनि पहाडी समुदायले चाहिँ अलि बढी भुवा पर्वलाई चाहिँ मान्ने गरेका छ। र यो क्रममा अब नयाँ पिँढीले चाहिँ पुरानो पिँढीलाई चाहिँ र पुरानो पिँढीका जति पनि कुराहरू छन्, पुरानो पिँढीका जति पनि कल्चरहरू छन्, पुरानो पिँढीसँग भएका जति पनि ज्ञानगुणका कुराहरू छन्, सिपका कुराहरू छन्, यसलाई नयाँ पिँढीले हामीले त्यति धेरै केयर गरेको पाइँदैन, अर्थात् वास्ता नगरेको पाइन्छ, यहाँनिर व्यवस्था गरेको पाइन्छ, भन्दा फरक नपर्ला। र कार्यक्रममा आजको दिनमा मैले यही विषयमा कुराकानी गर्नको निमित्त सन्तोष शर्मालाई निम्ति आएको थिएँ। उहाँको फोन रिसिभ यति बेला भइरहेको छैन र विशेष गरेर हिजो नै मैले उहाँसँग भोलि बिहान यो टाइममा तपाईँ स्टुडियोमा पुगिदिनु होला, हामी यो विषयमा कुराकानी गर्छौँ भन्ने कुरा गरेका थियौँ। र जे होस् आजको दिनमा हामी अब तपाईँहरूको साथमा अब भुवा पर्वसम्म को विषयमा कुराकानी गर्न गइरहेका थियौँ भने, र यो कार्यक्रममा हामी तपाईँको साथमा रहेर कुराकानी गर्नेछौँ। मैले जानकारी प्राप्त गरिसकेको छु, म स्टुडियोमा बोल्दै गर्दा उहाँ चाहिँ यति बेला स्टुडियोमा पुगि पनि सक्नु भएको छ, र स्टुडियोमा पुगिरहँदाखेरि म छोटो यहाँनिर ब्रेक लिन्छु र ब्रेकपछिको बाकी समयमा तपाईँहरूको माझमा उहाँसँगको कुराकानी लिएर आउनेछु। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला, छोटोमा ब्रेक लिनु। कार्यक्रममा फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्ज सुनिरहनु भएको छ र दिनेश खबरबाट हामीलाई प्रत्यक्ष रूपमा हेरि पनि रहनु भएको छ। भोलि भुवा पर्व तपाईँ हामी सबैले मनाउनेछौँ। यहाँनिर भुवा पर्व के हो भन्ने विषयमा अहिलेको पिँढीले जान्न जरुरी छ, किनकि हामीभन्दा अघिल्लो पिँढीले यसलाई असाध्यै राम्रो तरिकाले मनाउँदै आइरहनु भएको छ भने, अब प्रदेश नम्बर 7 भोलिको दिनलाई चाहिँ एउटा सार्वजनिक बिदाको रूपमा पनि यहाँनिर चाहिँ घोषणा गरिसकेका छ। र यही अवसरमा अब भुवा पर्व चाहिँ कसरी मनाइन्छ भन्ने सन्दर्भमा रहेर आजको दिनमा मैले कुराकानी गर्दैछु र भुवा पर्वसँग सम्बन्धित भुवा पर्वका विषयमा जानकार महिला मसँग हुनुहुन्छ। उहाँको नाम हो सन्तोष शर्मा थापा, मैले अघि पनि वाचन गरिसकेको छु र अहिले उहाँ चाहिँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। धन्यवाद हजुर। पहिलो कुरा त भुवा पर्वको यहाँलाई धेरै धेरै शुभकामना छ र अब भुवा पर्व मनाउनकै लागि भोलिको दिन त तपाईँहरूले असाध्यै राम्रो गरी पाउनु भएको छ र भोलि सार्वजनिक बिदा पनि यो क्षेत्रमा, र तपाईँहरूको पनि माग थियो भोलिको दिनमा बिदा हुनुपर्छ या एकदमै हामीले माग राखेका थियौँ। र यो अब हाम्रो सुदूरपश्चिमको बाजुरा जिल्लाबाट जुन
यहाँ बसोबास गर्ने सबै जनसमुदायको लागि मात्र नभएर सिङ्गो सुदूरपश्चिमवासीको लागि एउटा विशेष चाडको रूपमा नै लिनुपर्छ र यसको पहिचान हुनुपर्छ भन्ने मान्यताका साथ हाम्रो पनि माग रहेको थियो र अब यसमा चाहिँ सुदूरपश्चिम सरकारले जुन भोलि सार्वजनिक विधा नै घोषणा गरेको छ यसको लागि सिङ्गो सुदूरपश्चिम प्रदेश सरकारलाई नै हामी बाजुरेली सेवा समाजको तर्फबाट र सुदूरपश्चिमवासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हजुर, भुवा भन्ने बित्तिकै कुन समाजसँग जोडिएर हेरिन्छ अहिलेको अवस्थामा? यो चाहिँ भुवा पर्वलाई चाहिँ हामीले विशेष गरेर यो कौरव र पाण्डवको लडाइँको गाथाबाट पनि हेर्ने गरेको छ। त्यसै गरी रामले लङ्कामा रावणसँग विजय गरेको जुन उत्सवलाई पनि त्यो उत्सवलाई पनि हेरिएको छ र त्यो पौराणिक गाथाअनुसार त्यसलाई नै हामीले मान्यता दिँदै त्यही खुसियालीको अवसरमा चाहिँ यो भुवा पर्वलाई मनाउँदै आएको छ। यसमा चाहिँ सुदूरपश्चिमको विशेष गरी बाजुरा जिल्ला, बझाङ जिल्ला, अछाम जिल्ला र मलाई लाग्छ सायद दार्चुला जिल्लाको कुनै एउटा भेगमा यो सौका जातिको उसमा पनि यो खेलिन्छ भन्ने हामीले सुनेका छौँ र यसलाई चाहिँ विशेष यही तरिकाले नै हामी मनाउँदै आएका छौँ। जस्तो पहिला मनाउने भुवा पर्व र अहिलेको पिँढीमा तपाईँ हामीले मनाइरहेको भुवा पर्वमा चाहिँ एउटा खालको समानता भनौँ या भिन्नता के चाहिँ पाउनुहुन्छ? यो अलिकति हामीले भिन्नता नै पाएका छौँ किनभने हामी बाजुरै जिल्लाको कुरा गर्दा पनि हामीले 2062-63 सालदेखि नै यो भुवालाई चाहिँ कैलाली जिल्लामा बसोबास गर्ने बाजुरावासी सबै दाजुभाइ मिलेर आफ्नो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने मान्यताका साथ जुन त्यति बेला बाजुली सेवा समाजको अध्यक्ष चाहिँ भीमबहादुर शाह दाजु हुनुहुन्थ्यो र त्यसपछि बाजुरा समाजको अध्यक्ष जुन कुलबहादुर हमाल दाजु र त्यसपछि मेरो कार्यकाल पनि रह्यो त्यसमा म पनि बाजुरा जुन बाजुरेली सेवा समाजको निवर्तमान जिल्ला अध्यक्ष हो र त्यति बेलादेखि नै हामीले मनाउँदै आएका छौँ र जुन तपाईँले भनेको प्रश्नमा चाहिँ अलिकति यहाँ भिन्नता पाइएको छ। हामी चाहिँ पौष जुन कृष्ण पक्षको चतुर्दशीको बेलुका मुढा बाल्ने चलन छ साँझमा अनि त्यसपछि त्यो मुढा बालिसकेपछि त्यही बेलुका राति अनि त्यो मुढालाई चाहिँ जुन आफ्नो ठाउँमा जुन ठाउँमा हामी भुवो खेल्छौँ त्यो ठाउँमा ल्याएर एउटा बोका बलि दिएर पूजा आजा गरेर त्यो तरिकाले हुन्थ्यो भने हामीले चाहिँ केवल जगेर्ना गर्नुपर्छ भन्ने मान्यताका साथ मात्रै कैलालीमा मनाउँदै आइरहेका थियौँ र अब अहिले चाहिँ हाम्रो जुन बाजुरेली सेवा समाजको अध्यक्ष चेतबहादुर थापा हुनुहुन्छ र उहाँको कार्य समितिले भनौँ अथवा हामी सिङ्गो बाजुरावासी सबैले अहिले चाहिँ विशेष गरी के हो त हाम्रो पाला पुर्खाले मनाउँदै आएको हामी त्यो तरिकाले जानुपर्छ भन्ने मान्यताका साथ भोलि नै धनगढीको यो खुला मञ्चमा हामी बाजुरा जुन बाजुरेली सेवा समाजको आयोजनामा विशेष गरी भुवा पर्व मनाउनेछौँ र यसलाई चाहिँ विधि विधान रूपमा नै मनाउनेछौँ र हामीले गत विगतमा पनि मनाउँदै आएका छौँ। हजुर, मनाउने तरिकामा त भिन्नताका कुराहरू समानताका कुराहरू यहाँले यो पिँढी अहिलेको हाम्रो पिँढीले चाहिँ यो प्रतिको आकर्षण कतिको पाउनु भएको छ कि हाम्रो पर्व हो भुवा पर्व भन्ने विषयमा पनि? अब यसमा चाहिँ अलिकति अपनत्वको भावना कम हुँदै गएको हामीले पाएका छौँ। हिजो मात्रै हामी पुनर्वास गएका थियौँ जुन कञ्चनपुरको पुनर्वास नगरपालिकाको नजिकै, त्यहाँ पनि हाम्रो बाजुरा जिल्लाका दाजुभाइहरू थुप्रै बस्नुभएको छ, त्यहाँ पनि भुवा पर्व उहाँहरूले मनाउँदै आउनुभएको छ। जुन बुढापाकाहरूबाट हामीले कुरा सुन्दाखेरि जस्तै यसमा चाहिँ ढाल तरवारलाई चाहिँ बाजाको तालमा नचाउने हो, अब त्यो चाहिँ बुढापाकाहरूले चाहिँ जानेको अवस्था अनि त्यसपछि जुन युवा पिँढीले चाहिँ नजानिरहेको अवस्था र त्यसमा चासो नदिएको पनि अवस्था छ। म चाहिँ सबैलाई के आग्रह गर्न चाहन्छु भने यसलाई चाहिँ हामीले आफ्नो संस्कृतिलाई जगेर्ना नगर्ने हो भने भोलि इतिहासमा मात्रै ल है यस्तो थियो भन्ने अवस्था आउँछ। त्यसैले अब यो युवा पिँढीलाई पनि हामीले जुन पुरानो पुस्ताले चाहिँ यसलाई हस्तान्तरण गर्दै जानुपर्छ र नयाँ पुस्ताले पनि यसलाई ग्रहण गर्दै जानुपर्छ अनि मात्र संस्कृति जगेर्ना हुन सक्छ। हामीमा अहिले ग्रहण गर्ने क्षमता भन्दा पनि चासो नै नभएको अवस्था छ अलिकति, तर सबैलाई चाहिँ यसरी हामीले बुझ्न मिल्दैन। केही यस्तो पिँढी छ जुन पिँढीले चाहिँ त्यो इतिहासलाई खोतल्ने काम गरेको छ र त्यो जुन युवाहरूले पनि हामीले बुझ्नुपर्छ जान्नुपर्छ भन्ने पनि युवा जमात एउटा सक्रिय भएको छ। अहिले नै हाम्रो बाजुरेली सेवा
समाजको कार्य समिति पुरा युवा समिति मात्रै छ, जस्तै बहिनीहरू भाइहरू उहाँहरूले एकदम चासो कथा सक्रियताका साथ समय परिवर्तन भएको छ अनि यो समयका साथ साथै यसलाई नयाँ नौलो तरिकाले परिमार्जन गर्दै लैजानुपर्छ र हामीले पुरानो कुरालाई पनि ग्रहण गर्दै लैजानुपर्छ भन्ने तरिकाले लिएको छ। हजुर, म छोटो यहाँनिर टाइम चेक मात्रै लाग्छु र टाइम चेकपछि हामी तुरन्तै आउनेछौँ। कार्यक्रमलाई हेर्दै साथ दिनुहोला। हजुर, कार्यक्रम हेरिरहनु भएको छ र सुनिरहनु भएको छ शुभ प्रभात। र शुभ प्रभातमा आज हामी भोलि परेको भुवा पर्वका विषयमा कुराकानी गर्दैछौँ। भुवा पर्वका विषयमा जानकार महिला हामीसँग हुनुहुन्छ सन्तोष शर्मा थापा, र उहाँको कुरा तपाईँको साथमा राखिरहेको छु। यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद। हजुर, अब जस्तो चुनौतीको कुराहरू पनि होला यहाँनिर, अहिले आइपर्ने चुनौतीहरू हामीले भुवा पर्वलाई मनाइरहँदाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू तपाईँको साथमा आइरहेका छन्? अब अहिले चाहिँ खासै चुनौती पनि धेरै नभनौँ, यस्तो छ जुन यो भुवा पर्व हामी मनाउँदैछौँ, अब हामी अहिले बाजुराकै आयोजनामा भए पनि हामी के अन्य जिल्लाको दाजुभाइ दिदीबहिनीहरूले पनि चासो राख्ने त्यो ठाउँमा जाने, किनभने यो त एक किसिमको रमाइलो हो नि। डेउडा नाच खेल्ने, भुवा नाच गर्ने रमाइलो कुरा, अब त्यसमा हाम्रै समाजबाट पनि एक के गइराख्नु पर्यो, अब जाँदा के नै हुन्छ र त्यो सामान्य हो, अथवा अहिले त विभिन्न अब यो आधुनिक कुराहरू छन् होइन, अब हामीले फेसबुकमा हेरे भयो, टिभीमा हेरे भयो, चक्का बनाउँछन् भोलि त्यो तरिकाले हेरे भयो भन्ने पनि यस्तो पनि कुराहरू मानसिकतामा जान सक्छ। त्यसो भएको हुनाले मुख्य त अब त्यहाँ एकदम सङ्ख्यात्मक हिसाबले त्यहाँ जानु पर्यो सबैले, यो पनि एक किसिमको हामीलाई चुनौतीको कुरा हो। हजुर, हामीले चाहिँ अब जस्तै 62-63 सालमा पनि हामीले धनगढीको खुला मञ्चमा यो भुवा पर्व मनाइरहँदा केवल हामी त्यहाँ बाजा गाजा नाच्ने, त्यसपछि हामी आयोजक समिति र थोरै मात्रामा मात्रै हामीले त्यहाँ बाजुरावासीलाई पायौँ। अब त्यति बेला हामीलाई यस्तो लाग्यो, जुन गौरा पर्व छ, अब गौरा पर्व त हाम्रो बाजुरा जिल्लाको केही केही क्षेत्रमा मात्रै छ, तर विशेष गरी त्यसै गौरा पर्व चाहिँ हाम्रो छैन त्यो, तर त्यति हुँदा पनि हामी कस्तो उर्लेर जान्छौँ त्यो मास हौसेर जान्छौँ, तर त्यही तरिकाले चाहिँ हाम्रो चाहिँ त्यहाँ सङ्ख्यात्मक त्यहाँ भेला हुन सक्दैन, त्यो पनि हामीलाई एक किसिमको चुनौती हो। जस्तो धेरैले त अब अहिलेको पिँढीले मैले अघिदेखि भनिरहेको छु भुवा पर्व के हो भन्ने कुरा नै बुझ्नु भएको छैन होइन, केही साथीहरूले बुझ्नु भएको छ जो तपाईँहरूले आयोजना गरेको त्यो प्रोग्राममा पक्कै पनि जानुहुन्छ। जस्तो अब भुवा पर्व कसरी खेलिन्छ भन्ने कुराको पनि छोटो यहाँनिर परिचय तपाईँबाट दिनु पर्यो। ठिक छ, म यो कुरा यहाँलाई जानकारी राख्न चाहन्छु। जस्तै यो पौष कृष्ण पक्षको बेलुका जुन चतुर्दशीको राति, यसलाई चाहिँ हामी मुढा बाल्ने चलन छ, जुन त्यो मुढा बाल्दाखेरि पनि अलिकति त्यो विधि पुर्याएर जस्तै त्यो मुढाहरू दाउरा त्यो जम्मा गर्ने, अनि त्यो दाउरा जम्मा गरिसकेपछि त्यो आग लगाउने कुरा, जुन त्यहाँ त आगो लगाउनु पर्यो, त्यो मुख्य एउटा रजबार भन्ने हुन्छ, अनि त्यो रजबारलाई चाहिँ हामीले चाहिँ मुख्य त्यो त्यही गाउँको एउटा रजबार मान्ने चलन छ। त्यो रजबार मार्फत नै त्यो अब विधि पुर्याएर अब त्यहाँ पूजा आजा जे छ त्यो तरिकाले त्यहाँ आगो लगाइन्छ त्यो मुढा। त्यसपछि त्यो आगो लगाइसकेपछि त्यो मुढाहरू सबै ठाउँबाट आएका हुन्छन्, अनि त्यो मुढालाई चाहिँ त्यहाँ जलाइसकेपछि हामीले त्यो नाच्दै बाजाको तालमा त्यो राकाहरू भन्छ त्यसलाई चाहिँ राका, त्यो झर हो पुरानो, अनि त्यस्तै निगालो भयो त्यति बेला, त्यसलाई चाहिँ बाजाको तालमा त्यो राकोलाई चाहिँ नाच्दै घुम्दै विशेष गरेर खेलिन्छ, अनि त्यतिखेर चाहिँ अब त्यो बुढापाकाहरूले केही गाथा गाउने चलन छ। अब जस्तै त्यो गाथामा चाहिँ ए यो भो कसको कसको, ए यो भो कसको कसको भाइ बोसो बोसो भन्नु पर्यो सबैले, प्रश्न गर्यो बुढाले, ए यो भो कसको कसको भाइ बोसो बोसो, ए रामचन्द्रको बोसो बोसो, ए सीता पार्वतीको बोसो बोसो भनेर भगवान्को गाथाहरू, त्यस्तै कौरव पाण्डवको पनि गाथाहरू त्यसमा आउन सक्छ होइन, ए यो भो कसको कसको भन्दै, अनि त्यसपछि यही गाउँको अब त्यही ठाउँको त्यो तरिकाले त्यो सबै गाथाहरू सिद्धियो। अब जस्तै पहिले भुवो भाइ बोसो बोसो, ए पहिली भुवो भाइ बोसो बोसो, ए कहाँबाट आयो भाइ बोसो बोसो, यो चाहिँ खास चाहिँ खस राज्यबाट यो जुम्लाबाट पनि यो भुवालाई चाहिँ गरेको भन्ने छ, यो खस राज्यबाट बोसो बोसो भनेको एकदम अब नारा जस्तै भनौँ न त्यसलाई, त्यति बेलाको पाला जय हो जय हो नारा बोसो बोसो, भुवो छ त्यसलाई बोसो बोसो, अब यो त भुवा पर्व हो नि त, हामी भुवा भन्छौँ त्यो भुवालाई बस्छो बस्छो, ए सबैले जानकारी दिए जस्तो के एउटा खुसियाली विजय, अनि त्यो सबैले बस्छो बस्छो भन्नु पर्यो, अब कहाँबाट आयो भाइ होइन, ए पहिली भुवो भाइ
कहाँबाट आयो अनि त्यस्तै यो भो कसको हो, यो सीता पार्वतीको हो, यो रामचन्द्रको हो भनेर त्यो तरिकाले प्रश्न पनि गर्ने अनि त्यसपछि पछाडि जुन भोस्ट्याउनेहरू सबैले भोस्छो भोस्छो भन्ने यसमा त जति धेरै सहभागिता त्यति रमाइलो अति रमाइलो जस्तो अब यहाँनिर अब तपाईँले यो भनिरहँदाखेरि मैले आफै पनि एउटा खालको यहाँनिर के चाहिँ मेरो मनसायमा घुमिरहेछ भने बेलुकीको समय होइन त्यो आफ्नै त्यो तरवालहरूको आफ्नै राकाहरू अनि अँध्यारोमा त्यो राकाहरूलाई घुमाइरहँदाखेरि नचाइरहँदाखेरि पक्कै पनि त्यहाँनिर गजब नै हुनेछ। यो एकदम बाजुराको एकदम विशेष पर्वको रूपमा हेरिन्छ यसलाई। जस्तै कुनै गाउँमा त्यो भुवा कार्यक्रम छैन भने अर्को गाउँमा पनि गएर पुरै सबै जाने। जस्तै यो मैले यहाँनिर अहिले भुवाको कुरा गर्दा त्यो राति चाहिँ अनिवार्य सबले जानै पर्छ भन्ने त्यस्तो पुरानो चलन जुन अहिले हाम्रो चुनौतीको कुरा गर्नुभयो नि यहाँनिर, यो पनि एक किसिमको चुनौती हो नि। त्यो सिङ्गो समाजलाई नै चुनौतीको कुरा हो, जुन हामीले त्यो हस्तान्तरण गर्न सकेनौँ भने, त्यो दिन सकेनौँ भने, ग्रहण गर्नेले लिन सकेनौँ भने, त्यो चुनौतीको विषय हो नि। जस्तो अब तपाईँ पनि यो विषयमा जानकार हुनुहुन्छ होइन, अब हजुरबाट कैलालीमा पनि यो कार्यक्रम गर्दै आएका भनेपछि यहाँनिर पनि कैलालीवासीले पनि भुवा पर्व के हो भन्ने कुरा जानुन्, र हजुरबाट पनि धेरैजना कैलालीमा बसोबास गर्नुभएको छ, बझाङबाट पनि हुनुहुन्छ, हरेक ठाउँको व्यक्ति धनगढीमा हुनुहुन्छ। अब यो अवस्थामा धनगढीमा गरिरहँदाखेरि अब फेरि अर्को चुनौती भनेको यहाँनिर बाजा गाजाका कुराहरूदेखि लिएर होइन अब आर्थिकका कुरादेखि लिएर यी कुराहरू होला, जस्तो पहिला त्यो भुवा गर्दाखेरिका बजाउने बाजादेखि लिएर त्यति बेलाको त्यो कथा हाल्ने कुराहरूदेखि लिएर त्यति बेला चुनौती थियो होला भनौँ है। अब म त्यो कुरा अलिकति यहाँलाई जोड्न चाहेँ। त्यति बेला चाहिँ अब जस्तै रुपियाँ पैसाको त त्यो चलनै अब थोर थोरै थियो होला, कमै मात्रामा थियो होला। त्यो जुन रजबार मानेको छ त्यो रजबारलाई चाहिँ सबैले जाने हो त्यहाँ। त्यो चामल पिसेर चामलको पिठो अनि त्यसपछि त्यसमा चाहिँ हदेलो जुन हाम्रो हल्दी बेसार भन्छौँ त्यसलाई मिसाएर अनि जौ अनि त्यस्तै तोरीको फुल जुन त्यति बेला त अहिले जौ छ नि त जौ हरियो जौ त्यसलाई अनि त्यसपछि तोरीको फुल अनि त्यो सबैलाई लगाउने चलन छ त्यो तरिकाले सबैले। अनि त्यो सुरुमा चाहिँ रजबारलाई लगाउनु पर्यो, रजबारलाई मान्न जाने यो सबै लिएर त्यो तोरीको फुल लिनु पर्यो अनि त्यसपछि बेसार जुन चाहिँ चामलको पिठोमा मिसाएर त्यसलाई लिएर अनि त्यसपछि जौ लिएर त्यो रजबारलाई मान्नु पर्यो। अनि त्यो रजबारलाई लगाइसकेपछि त्यसपछि मैले अलिकति अलि फेरि फरक कुरा पनि यहाँनिर के जोड्न चाहेँ भने यो चाहिँ बेलुकाको समयमा यो जुन युवा पिँढीले रमाएर त्यो काम गरे, बुढापाकाले त्यसलाई भोस्याए, त्यसपछि त्यसै बिहान जुन अँध्यारो उज्यालोकै बिचमा बिहान पाँच छ बजे चार बजेदेखि पाँच बजेकै बिचमा अनि त्यति बेला चाहिँ फेरि त्यही मुढा चाहिँ त्यो जुन बेलुका त्यो भोस्याएको छ त्यो मुढाहरू बालेका छन् त्यहीँनिर गएर पनि फेरि त्यहाँ चाहिँ पाठो काट्ने जुन बोका पूजा गर्ने त्यो जुन हाम्रो भुवा खाडो भन्छ त्यसलाई, भुवा खाडो हो त्यो भनेको, त्यो भुवा खाडोमा पाठो काट्ने अनि त्यसपछि सबैले त्यहाँ सहभागिता जनाए जतिले नुहाएर आउने, त्यसपछि त्यसलाई चाहिँ त्यो प्रसादको रूपमा पनि त्यो लिने चलन छ अनि त्यो प्रसादको रूपमा त्यो सबै घर घरमा बाँड्नै पर्ने हुन्छ। थोरै थोरै माघी पर्व र भुवा पर्वमा अलिअलि समानता त्यो माघीमा चाहिँ अब चेली बेटीलाई चाहिँ त्यस्तो चाहिँ माघी जुन दिने चलन छ होइन, यहाँ पनि त्यो छ नि त। अब जस्तै मैले यो चतुर्दशीको कुरा गर्दैछु, अब अहिले बेलुका चाहिँ फाँडो भात दही खाने आज बेलुका पनि यसलाई चाहिँ मनाउनु पर्यो, त्यो यसलाई चाहिँ आज बेलुकैदेखि यसलाई रमाइलोको रूपमा लिइहाल्नु पर्यो। तर भो खेल्ने त भोलि हो, एक अर्का समाज या एक अर्का पर्व होस् सारा नेपालीले मनाउने पर्वमा चाहिँ मिल्दाजुल्दा छ। अब आज बेलुकै नै हामीले फाँडो भात दही खाएर त्यो मनाउनु पर्यो, जुन चाहिँ खुसी मनाउनु पर्यो, आज बेलुका चाहिँ हाम्रो तयार भनिन्छ। अब त्यो तयार मनाउनु पर्यो, आज बेलुकालाई चाहिँ त्यो भुवाको जुन मुढा बाल्नु पर्यो बेलुकाको अँध्यारो उज्यालोमा आज बेलुका, त्यही मुढा भोलि बिहान चाहिँ त्यही ठाउँमा आएर फेरि अझ हामीले आज बेलुका पनि खेलिया छौँ, भोलि बिहान त्यही मुढा तापेर त्यहाँ बोको काटेर पूजा गरेर नुहाइधुवाई गरेर त्यो प्रसादलाई पनि ग्रहण गर्नु पर्यो। अब यो भुवा पर्वको विषयमा तपाईँलाई यति धेरै जानकार भइसकेको मान्छे, अब तपाईँलाई चाहिँ भुवा कतिको लागिरहेछ अहिले? असाध्यै लागिरहेको छ। मैले सबै दिदी बहिनीहरूलाई यहाँहरूको दिनेश एफएम मार्फत चाहिँ सबै दाजुभाइहरूलाई सिङ्गो सुदूरपश्चिमवासी दाजुभाइ दिदी बहिनीलाई म हात जोडेर अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, निमन्त्रणा दिन चाहन्छु। त्यहाँ हामीले यो भुवा पर्व चाहिँ
भुवा चाली पनि खेलिनेछ धनगढीको खुला मञ्चमा 10 र 11 गते, अनि त्यसपछि त्यहाँ डेउडा पनि हामी खेल्नेछौँ, किनभने सुदूरपश्चिमको त डेउडा सबैसँग जोडिएको छ नि। जस्तै हामी गौरा देवीको पूजा गर्छौँ त्यसपछि पनि डेउडै जोडिएको छ। अब हामी यो भुवा एकदम चाली तरबार नचाहेर खेलिनेछ, त्यहाँ बाजा गाजाका साथ भव्य गर्नेछौँ। हामीले चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो वन वातावरण तथा उद्योग पर्यटन मन्त्री माया भट्टज्यूलाई नै, उहाँबाट नै यसको समुद्घाटन गरिनेछ। त्यस्तै हाम्रो धनगढी उपमहानगरपालिकाको मेयरज्यू हुनुहुन्छ निरपवड, उहाँलाई विशिष्ट अतिथिको रूपमा राखेका छौँ। त्यस्तै उपमेयर सुशीला मिश्र भट्टज्यूलाई पनि हामी त्यहाँ आमन्त्रण गर्नेछौँ। र अब सबै सुदूरपश्चिम दाजुभाइ आउँ, यो पर्वलाई मनाऊ, अनि यसको व्यापक प्रचार प्रसार गरौँ र आफ्नो संस्कृतिको जगेर्ना गरौँ, म यही अनुरोध गर्न चाहन्छु। जस्तो हामीले भुवा पर्वको विषयमा कुरा गरिरहँदाखेरि, जस्तो भोलि र पर्सि तपाईँहरूले कार्यक्रम गरिरहनु भएको छ धनगढीको खुला मञ्चमा, र खुला मञ्चमा कार्यक्रम हामी यसरी गरिरहेछौँ यो यो हुन्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले चाहिँ एउटा खालको त्यो तालिका या त्यो खालको फर्म्याटहरू तयारी भइसकेको छ हाम्रो? अहिले भर्खरै 8 बजी पत्रकार सम्मेलन पनि हुँदैछ, उहाँ हाम्रो बाजुली सेवा समाजको अध्यक्ष चेत बहादुर थापा लगायत त्यो कार्य समिति र हाम्रो जुन भुपु भनौँ हाम्रो बाजुली सेवा समाजको अध्यक्ष कुलबहादुर हमाल लगायत उहाँहरू त्यो जानुभएको छ आज। र अब सबै युवाहरूको कुरा गरिरहँदा मैले फेरि पनि युवावर्गलाई तपाईँहरू विशेष गरेर त्यहाँ उपस्थित हुनुहोला र यसलाई ग्रहण गर्नुहोला भन्ने म आग्रह पनि गर्न चाहन्छु। जस्तो अब ठ्याक्कै भुवा पर्व हामी यसरी खेल्नेछौँ त्यहाँ, होइन, त्यसपछि गौरा हुनेछ, देउडा हुनेछ, यी कुराहरू त अलग नै रहे अहिले, होइन, तर मेन भनेको भुवा हुनेछ। भुवा हुनेछ र अनि कसरी कसरी हुनेछ भुवा चाहिँ? ए भुवा पनि हामीले चाहिँ समुद्घाटनमा नै, अब गत साल पनि हामीले जुन कानुन मन्त्री प्रकाश बहादुर शाहलाई बोलाएका थियौँ र त्यहाँ चाहिँ हामीले यसको अब दीप प्रज्वलन गर्नेछौँ, अनि त्यसपछि हामीले भुवाको जुन चालीको बाजा हानिनेछ र त्यसको साथै समुद्घाटन गरेका थियौँ। अहिले पनि मलाई लाग्छसम्म त हामी त्यही तरिकाले गर्नेछौँ। जस्तो अब यो बाजाहरू भयो, होइन, वर्षमा एक दिन अब भुवा पर्व मनाइन्छ र यी बाजा ल्याउनको लागि, यी बाजा खोज्नको लागि धनगढीमै पर्याप्त छ या बाहिरबाट मगाउनु पर्छ या के छ बाजा गाजा? अब यो चाहिँ हाम्रो चुनौतीको रूपमा जुन अघि यहाँले भन्नुभयो, हामीसँग बाजुली सेवा समाजसँग त्यति आर्थिकको व्यवस्था पनि छैन र हामीले धेरै कुरा गर्न बाँकी छ। हामीले एउटा घर जमिनसम्म आफ्नो थलो एउटा सामिक थलोसम्म बनाउन सकेका छैनौँ, त्यो हाम्रो चुनौतीको विषय हो र अब भविष्य हामी धेरैलाई सहयोग माग्दै यो कुरा पनि हामी पुरा गर्नेछौँ जस्तो लाग्छ। र बाजाको हकमा जुन दमा हो, यो जुन छलिया नाच जस्तो होइन यो, त्यही भएर त्यस्तो बाजा भन्दा पनि हामीलाई विशेष दमा चाहिन्छ, त्यसलाई दाइनु भनिन्छ, अलिक ठुलै ठुलै ड्याम आवाज आउने, अनि त्यो चाहिँ हामी हिजो मात्रै पुनर्वासमा गएका थियौँ, सायद हामी त्यहीँबाट नै अब प्राप्त गर्छौँ र हिजो हामीले भनेर आएका छौँ। अनि अर्को चाहिँ सानो, त्यसलाई बाउँ भन्छ अथवा टामको भन्ने हुन्छ, टामको अलिक सानो राख्दाखेरि पनि दायाँपट्टि राखिन्छ, त्यो हामीसँग छैन र त्यो अब हामीले उपलब्ध गराउनलाई हाम्रो व्यवस्था भइसकेको छ। र बजाउनेको हकमा पनि यहाँनिर तपाईँले भनिहाल्नुभयो, युवा पिँढीलाई यो बजाउनै आउँदैन, अनि त्यसपछि अब अहिले हाम्रो कलाकार जुन लालबहादुर थापा भाइ छन्, गत साल पनि हामीले बजाउने मान्छेलाई त अलिक सिपालु भन्दै चौकी डाँडाबाट ल्याएका थियौँ, तर त्योभन्दा राम्रो पनि हाम्रो कलाकार लालबहादुर थापाले त्यो दमा यति राम्रोसँग बजाइदिनु भयो, त्यो दाइनु पुरै मान्छेलाई आकर्षण गर्ने तरिकाले, अहिले पनि हामी कलाकार लालबहादुर थापा भाइलाई भनेका छौँ र उनले चाहिँ ल ठिक छ म बजाउँछु भन्ने कुरा गर्नुभएको छ। र अब विशेष गरी हाम्रो बाजुरा जिल्लाका कलाकार भाइहरू हुनुहुन्छ, उहाँलाई पनि हामीले आर्थिकको त्यस्तो केही पनि व्यवस्था नहुँदा नहुँदै पनि तपाईँहरू आउनुहोस् आफ्नो कला प्रस्तुत गर्नुहोस् भन्दा साथ उहाँहरू एकदमै खुसी हुनुभएको छ र उहाँ चाहिँ कुनै निस्वार्थ तरिकाले त्यहाँ आएर गीत पनि गाउनुहुनेछ र आफ्नो कला पनि प्रस्तुति गर्नुहुनेछ। जस्तो अरूमा, जस्तो देउडामा चाहिँ एउटा मजाले खेल लगाइन्छ, होइन, हजुर, भुवाको विषयमा हामीले कुरा गरिरहँदाखेरि भुवामा पनि अब जस्तो पछाडिको त्यो अगाडि यो कसको हो भन्दै पछाडि बोस्सो बोस्सो भन्ने एउटा छ, होइन, यो यसका अलावा पनि केही अरू पनि रमाइलो गरेर खेलहरू पनि लगाइन्छ? यस्तो छ, यो भुवो पनि नियमसङ्गत हुनेछ, त्यहाँ पनि जहिले पनि नियमसङ्गत नै हुन्छ, यो जसले जस्तो किसिमको तरबार नचाउन मिल्दैन त्यो तालमा नै तरबार नचाउनु पर्छ, अनि त्यो तालमा हुनको लागि त गुरु मुख्य चाहियो, त्यसैले त्यहाँ पनि अब हाम्रो चाहिँ अब कसले
चालिहान्ने भन्ने कुरा हुन्छ। एउटा चाहिँ त्यहाँ चाहिँ चासोको विषय के हुन्छ भने, अब जस्तै भाइले तपाईँले चाली हान्दै हुनुहुन्छ भने पछाडि सिङ्गोले त्यो सङ्केतबाटै थाहा पाइहाल्दो रहेछन्, यस्तो कि अब यो मान्छे हाम्रो गुरु भयो है, किनकि त्यो बाजाको तालमा नै तुरन्त उनले चाहिँ कुनै फरक सङ्केत दिइहाल्ने क्या। त्यो बाजा सँगसँगै हुन्छ, बाजा सँगसँगै त्यो तरबार पनि नाचिरहेको हो एकदमै। अब जस्तै नजान्नेहरू त कोही सबै यता फर्कियो बेला उता फर्किने पनि अवस्था आउँछ नि, त त्यो नजानेर हो भनेपछि त्यहाँनिर त केही हिन्टहरू त पहिला नै लिनुपर्ने हुन्छ एकदमै। र अब भोलि भोलि यो कुरा जुन हामी गरिरहेछौँ, बाजा पनि हुनेछ, बाजा सँगसँगै त्यो ताल पनि मिल्नेछ होइन, तरवालको नाच पनि हुनेछ भोलि, त्यो कुरा हामी चाली हान्ने भनिन्छ, जस्तै चाली हान्ने कसले चाली हान्ने त फलानुले हान्दैछ, यो चाहिँ बाजुरा जिल्लाको कुरा गर्दा त त्यो चाहिँ चाली हान्नको लागि पनि त्यहाँ अलिकति मनमुटाव हुने अवस्था आउँछ। जस्तै रावल थापा मेरो चाहिँ बाजुरा चाहिँ बडीमालिका नगरपालिका 8 हो, मेरो पहिली घर, मेरो माइती त अब 9-20 ताँटे जुन त्यो हाम्रो गाउँमा बुढीगङ्गा नगरपालिका हो होइन 5 नम्बर, अनि त्यहाँ पनि कुन गाउँकोले हान्ने अथवा त्यहाँ चाहिँ जात जाति विभिन्न बस्तीको कुराहरू पनि आउँछ। अब जस्तै थापाले हान्ने हो कि ल अब थापाको पालो भनेर त्यो अनुमति दिएर पनि हान्ने अवस्था पनि आउँछ, त्यो अलि धेरै जाति भएको अवस्थामा। भनेपछि त्यहाँनिर त एउटा खालको समानता गाउँमा सबैको पहिचान हुनु पर्यो, सबैको पालो हुनु पर्यो, पालो हुनु पर्यो भन्ने पाला पुर्खादेखि नै त्यस्तो। अब ल अब थापाको चाली आयो है भनेर त हेर्ने जुन दर्शक हुन्छ नि, ल अब थापाको कस्तो आउँदैछ त चाली कस्तो हान्यो, त्यस्तै ल रावलको पालो आयो, त्यस्तै अँडीको पालो आयो, ल है अब फलानुको अब यस्तो, अब त्यो तरिकाले जाँदाखेरि झन् त्यहाँ चाहिँ वातावरण उमङ्ग तरिकाको के कस्तो हान्यो, त रावलको राम्रो भयो कि भएन, अथवा थापाको चाली एकदम च्यालेन्ज पनि भयो, प्रतिस्पर्धा पनि, त्यहाँ पुरस्कार नभए पनि प्रतिस्पर्धा जस्तो त भयो नि त, त्यही भएर एकदमै सिपालु हुनुपर्छ यसमा चाहिँ। जस्तो अब यो कुरा हामीले गरिरहँदाखेरि अब वर्षौँ पुरानो भुवा पर्व बाजुरा समुदायले चाहिँ त्यही तरिकाले मनाइरहेको होला, तपाईँहरू यहाँ आएर त्यहाँको कुरालाई पनि यहाँ पनि अरू समुदायलाई पनि यो कुरा चाहिँ हस्तान्तरण गर्न त्यो हिसाबले लागिरहनु भएको छ। तर अहिले पनि जुन ठाउँमा पुरानो जस्तो बाजुराकै कुरा गर्ने भने, बाजुरामा पहिला कसरी मनाइन्थ्यो र अहिले कसरी मनाइन्छ, पहिला जति अहिले पनि त्यति नै अवस्थामा रहिरहेको छ हाम्रो पर्व, या त्यो अवस्थाबाट अलिकति तल झर्या छ? ठिक छ, यहाँले राम्रो प्रश्न गर्नुभयो। अहिले चाहिँ अलिकति यो खस्किँदै गएको अवस्था छ त्यही ठाउँमा पनि, जस्तै हामीले बेलुका अब युवाहरू जाने एकदमै चाली खेल्ने कि पुरुष मान्छे त्यो कुनै पनि घरमा पुरुष मान्छे बस्नु भएन त्यस्तो अवस्था थियो, एउटा नियम जस्तै भनौँ, त्यो कुनै लिखित नियम होइन अलिखित पनि त्यस्तो नियम के त्यो तरिकाले अनिवार्य थियो भने, अब अहिले चाहिँ जाँदा पनि भयो नजाँदा पनि भयो, अब त्यस्तो हरेक कुराहरू अलिकति न्यून हुँदै आएको छ, तर पनि यसलाई चाहिँ छोडेकै अवस्था चाहिँ छैन, एकदमै मनाइरहेका छन्। अब तपाईँहरूको लक्ष्य हुन्छ नि एउटा कुनै पनि काम गरिसकेपछि, बाजुराली सेवा समाजको लक्ष्य चाहिँ के हो, किन बाजुराली सेवा समाज गठन भएको? हामी चाहिँ बाजुरावासीहरू जुन चाहिँ यो ठाउँमा आइसकेपछि हाम्रो संस्कृतिको पहिचान गर्ने, हाम्रो संस्कृतिको जगेर्ना गर्ने, एक आपसमा सुख दुःख साँटा साँट गर्ने जुन चाहिँ, त्यसै पनि हामी बाजुरावासी अलिकति यहाँ न्यून अवस्थामा छौँ, त्यसैले एक अर्कालाई दुःखहरू आइपर्दा पनि त्यो दुःखमा साथ दिने, कसैको खुसियाली हुँदा त्यो खुसियालीमा पनि हामी जाने, उहाँको खुसियालीमा पनि आफू रमाउने, त्यस्तै अब कुनै अन्यायमै परेको अवस्था, त्यस्तै कुनै पीडित भएको अवस्थामा पनि साथ दिने उद्देश्यले नै हामीले यो गठन गरेका छौँ, र 2061 सालदेखि हामी विधिवत रूपमा चाहिँ यसलाई संस्था दर्ता गरेर अहिलेसम्म हामी राम्रै तरिकाले आइरहेका छौँ। जस्तो तपाईँ बाजुराली सेवा समाजबाट प्रतिनिधित्व गर्नुहुन्छ, कोही साथीहरू बझाङबाट होला, कोही साथीहरू डोटीबाट होला, सबैको एउटा समाज गठन छ पछिल्लो समयमा, यो एउटा खालको प्रचलन पनि भइसकेको छ कि समाज गठन गर्ने, तर यो समाज गठनमा तपाईँले देखेको राम्रो पक्ष र नराम्रो पक्ष, यो दुइटै कुराहरूलाई तपाईँले चाहिँ कसरी यहाँनिर चाहिँ एउटा जज गर्नुहुन्छ, या तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ? अब यो राम्रो पक्ष चाहिँ हामी कुनै पनि समाज अथवा सङ्गठनहरू जे पनि राम्रै पक्ष राम्रै उद्देश्य लिएर गठन भएका हुन्छन्, दर्ता भएका हुन्छन् र सोही अनुरूप गर्न पनि चाहन्छन्, किनभने त्यो कुनै नाफा रहित हो होइन, गैर राजनीतिक मूलक हो जुन ती संस्थाहरू बनेका चाहिँ गैर नाफामूलक हो नि, यदि व्यापार व्यवसाय त आफू राम्रो हुनुको लागि अन्य क्षेत्रहरू छँदैछ नि, त्यही भएर सिङ्गो समाजकै लागि मात्र भएको हुनाले यसका सबै सबै राम्रा पक्ष हुन्छन्, तर राम्रा पक्ष हुँदा हुँदै पनि केही नराम्रो पक्ष पनि हुन्छ, जस्तै अहिले हामी सुरपश्चिम समाज भनेका छौँ, विभिन्न सेवा समाजहरू आफ्नो जिल्लाबाट नै बनाइसकेपछि त्यसकै छाता सङ्गठन हामीले त्यसलाई मान्नुपर्ने हुन्छ र मानि पनि आएका छौँ, तर अहिले चाहिँ
चाहिँ अलिकति के कुरा हुँदै आएको छ भने त्यो सुदूरपश्चिम समाजमा पनि हो नि त, उहाँहरूले हरेक ठाउँमा सक्रियता गराउनुहुन्छ, त्यो गराउँदा गराउँदै पनि अलिकति फरक तरिकाको के गयो भन्दाखेरि, अब जस्तै हामीले मैले भने नि 2061-62 सालदेखि नै हामी भुवा पर्व मनाउँदै आएका छौँ र त्यो ठाउँमा पनि हामी सबैले आमन्त्रण गर्छौँ, तर जाने बेला त्यही बाजुरावासी त्यही पनि न्यून सङ्ख्यामा। यदि सुदूरपश्चिम समाज हो भने त जुनसुकै जिल्लाको चाड पर्व जे भयो भने त्यहाँ सिङ्गो समाज त्यहाँनिर जानु पर्यो, मेरो भनाइ चाहिँ यो हो। र त्यो हुन सकेको छैन, त्यो कमी कमजोरी मबाट पनि हुनसक्छ, अर्कोबाट पनि हुनसक्छ, यसलाई हामीले सच्याउँदै जानुपर्छ। हाम्रो नवै जिल्लाको कुनै पनि कार्यक्रम भइरहँदा त्यसमा हामी सबैले यो बझाङ जिल्लाको अथवा यो गौरा ढोटीको हो अथवा दार्चुकलाई यो बाजुराको नभनिकन सिङ्गो सुदूरपश्चिम समाजले नै त्यसमा चाहिँ लामबद्ध भएर जानुपर्छ भन्ने मेरो आग्रह हो। त्यो हुन सकिरहेको अवस्था चाहिँ छैन। अन्त्यमा छौँ हामी कार्यक्रमको र जाँदा जाँदै भोलि मनाइरहेको पर्वकै विषयमा फेरि कुरा गरौँ। भुवा पर्व भोलि खुला मञ्चमा कति बेलादेखि हुनेछ र कहिलेसम्म हुनेछ? हामीले चाहिँ भोलि विशेष त 11 बजेदेखि भनेका छौँ। अब त्यो अलिकति अब केही मन्तव्यका कुराहरू पनि आउलान्, अब केही त्यस्तै जानकारीका कुराहरू पनि आउलान् र 11 बजेदेखि नै धुम धडाका साथ त्यहाँ सञ्चालन गर्नेछौँ हामी। त्यसपछि अब बेलुका चाहिँ हामीले डेउडा नाच पनि अलि दिनै पर्ने हुन्छ, त्यो भुवाले मात्रै पुग्दैन, किनभने अलिकति डेउडा मात्रै आएन भने त्यहाँ रौनकै आएन भन्ने हुन्छ, रौनकै आउँदैन। अब जस्तै गत साल हाम्रो एक दिन मात्रै हामीले कार्यक्रम गऱ्यौँ, त्यहाँ भुवा नाच अलि धेरै भयो, डेउडा खेल्न पाइएन, अनि त्यही हामीलाई माग आयो कि भोलि तपाईँ राख्ने कि नराख्ने भन्ने कुरो आयो। हामीले चाहिँ त्यस्तो आयोजना अब हुँदैन भन्ने कुरा गऱ्यौँ। त्यो भएको हुनाले अहिले चाहिँ विशेष गरी हाम्रो 2 दिन अब भोलि पनि हुनेछ, पर्सि पनि हुनेछ, 10 र 11 गते मन परि गरी त्यो भुवा नाच हुनेछ, त्यस्तै मन परि गरी हामी डेउडा पनि खेलाउनेछौँ र खेल्नेछौँ पनि। र सबैलाई अनुरोध पनि छ त्यहाँनिर गएर एकदमै सबैलाई विशेष गरी हात जोडिकन म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। सुदूरपश्चिम समाजलाई हामीले पत्र दिइसकेका छौँ निमन्त्रणा, तर पनि यही यहाँको दिनेश एफएम मार्फत पनि म सबै सुदूरपश्चिमवासी दाजुभाइ दिदीबहिनी बुद्धिजीवी समाज पत्रकार सबैलाई म विनम्र आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो सबैको चाड हो, यो चाडलाई चाहिँ हामीले चाहिँ एकदम पुस्ता पुस्तासम्म हस्तान्तरण गर्नको लागि सबै मिलौँ, आउँ, रमाउँ एउटा त्यो थलोमा भन्न चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना, भोलिको कार्यक्रम असाध्यै राम्रो होस् र त्यो कार्यक्रममा हामी पनि पक्कै पनि सहभागी त हुने नै छौँ र तपाईँको भोलिको पर्व भुवा पर्व असाध्यै राम्रो गरी बितोस्, यहाँलाई शुभकामना। म कार्यक्रम सञ्चालक के गिरी भाइ, म रोहित गिरी भाइलाई र दिनेश परिवारलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो भुवा पर्वकै अवसरमा मेरा कुराहरू यहाँ राख्ने जुन अवसर दिनुभयो यसको लागि धेरै धेरै म बाजुरेली सेवा समाजकै तर्फबाट र सिङ्गो बाजुरावासीको तर्फबाट धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको निर्धारित समय सकियो, जाँदा जाँदै मेरो पनि तपाईँहरूको माझमा अनुरोध छ, भोलि भुवा पर्व हामी आफ्नो पर्व हो, आफ्नो पर्वलाई असाध्यै माया गरौँ, आफ्नो संस्कृतिलाई माया गरौँ र हामी एकअर्को समुदायप्रति अझै बढी नजिक हुँ र आत्मीयताका साथ हरेक कार्यक्रमलाई चाहिँ अगाडि बढाउँ, यही भन्छु। र भोलि खुला मञ्चमा तपाईँहरू पनि जानुहोस्, 11 बजेदेखि कार्यक्रम हुँदैछ त्यहाँ भुवा पर्व विशेष, र भोलि 10 गते पर्सि 11 गते 2 दिन त्यहाँ कार्यक्रम हुनेछ। त्यो कार्यक्रममा सहभागी मात्रै भयो भने पनि हामी गर्ने साथीहरूलाई निकै ऊर्जा प्राप्त हुनेछ। यही भन्दै आजका लागि बिदा हुन्छु। हस्त, नमस्ते। धेरै पछि भेट भएर रमाइलो भयो नि, खै तिम्रो नम्बर देऊ त।